यो मुलुकमा सरकारी ओहदामा बसेर प्रधानमन्त्री मन्त्री भएर सत्ताको दुरुपयोग गरेर अख्तियारको दुरुपयोग गरेर आफ्नो अधिकारको दुरुपयोग गरेर भ्रष्टाचार अकुत सम्पत्ति कमाएर करोडौं रुपियाँ कमाएर सडकका मान्छे करोडपति बनेर मुद्दा परेर अदालतले मुद्दा हराएर अदालतमा चाहिँ जेलमा बसेको चाहिँ चिरञ्जीवी विभागले कुन पार्टीको, विजय कुमार गच्छेदार कुन पार्टीको, खुमबहादुर खड्का कुन पार्टीको, गोविन्दराज जोशी कुन पार्टीको, जेपी आनन्द त्यतिखेर कुन पार्टीको? एउटा कम्युनिस्टलाई देखाउनुहोस् अख्तियारको दुरुपयोग गरेर भ्रष्टाचार गरेर जेलमा परेर 5 किलोको माला 15 किलोको माला चाहिँ जेलबाट निस्कँदै कुनै बहादुरी काम गरेर देश बचाएर आएको जस्तो, हजारौं लाखौं जनताको सेवा गरेर आएको जस्तो, कुनै पुरुषार्थ गरेको जस्तो, त्यो कस्तो संस्कार हो तपाईको पार्टीको? भ्रष्टाचार गरेर अनियमितता गरेर अख्तियारको दुरुपयोग गरेर जेल जाने अनि जेलमा बसेर चाहिँ जेलबाट बाहिर निस्कँदाखेरि चाहिँ 15 किलोको माला लगाएर स्वागत गर्ने, त्यो तपाईको पार्टी हो, हाम्रो पार्टी होइन। त्यसकारणले चाहिँ आज व्हाइट बडी र नेट बडी कुरा उठिरहेछ। म निवेदन गर्न चाहन्छु, व्हाइट बडी र नेट बडी कसको पालामा भएको? शेरबहादुर देवजी सम्मान्य प्रधानमन्त्री हुँदाखेरि भएको काण्डहरू ब्रिगेडी कागज कारखाना गुन्द्रुकको मोलमा, बिरगल चिनी कारखाना गुन्द्रुकको मोलमा, अनि हाम्रो चाहिँ तपाईको के अरे हरसिद्धि इटा टाइल कारखाना गुन्द्रुकको मोलमा, उदारीकरणको नाउँमा बाँसबारी जुत्ता कारखाना चाहिँ गुन्द्रुकको मोलमा बेचिएको नेकपा एमाले हो, अरू कम्युनिस्ट पार्टी सरकारमा हुँदाखेरि हो, राप्रपाले हो, नेपाली कांग्रेस सरकारमा हुँदाखेरि उदारीकरणको नाउँमा, निजीकरणको नाउँमा, बजारीकरणको नाउँमा बेच्या होइन तपाईहरुले। यो मुलुकमा समस्याको जड नेपाली कांग्रेस हो। यो मुलुकमा चाहिँ सरकार चलाउन असक्षम पार्टी नेपाली कांग्रेस हो। किन 15 सालमा चुनाव भयो, कति महिना चल्यो कांग्रेसको सरकार? अहिलेको कम्युनिस्टको त 2/3 सरकार होइन, 2/3 नजिकको सरकार मात्रै हो। 69% भन्दा बढी चाहिँ के 2/3 प्राप्त गरेको चाहिँ नेपाली कांग्रेसको सरकार चाहिँ 15-16 महिना पनि चलेन। योग्य भएको भए चलाउँदैन, सक्षम भएको भए चलाउँदैन। चलाएन मात्रै होइन, 30 वर्ष उसको नालाकीपनको कारणले, उसको मैमत्ताका कारणले, उसको घमण्डको कारणले राजा महेन्द्रलाई पञ्चायती व्यवस्था लागू गर्ने अवसर मिल्यो। अनि भन्नुस् समस्याको जड उहाँहरू कि हामी? फेरि 46 सालमा बौद्ध लाग्यो। 46 सालमा बौद्ध लागेपछि चाहिँ फेरि हामी चाहिँ पार्टीमा प्रतिस्पर्धा गर्ने भयो। 46 सालपछि नेपालमा फेरि अर्को दोस्रो पटक चाहिँ हाम्रो चाहिँ लोकतन्त्र गुम्यो। दरबारको चाहिँ के अरे पटाङ्गिनीमा पुग्यो के अरे हाम्रो लोकतन्त्र। कसले पुऱ्याएको? मनमोहन अधिकारीले, प्रचण्डले पुऱ्याए, यहाँ चाहिँ माधव नेपालले पुऱ्याए, जगन्नाथले पुऱ्याए, केपी ओलीले पुऱ्याए, माननीय शेरबहादुरजीले पुऱ्याउनु भयो, नेपाली कांग्रेसले पुऱ्याए। फेरि पनि हामी चाहिँ 62-63 सालसम्म नै लड्नु पर्यो। युद्ध गरेको पार्टीले पनि हामीले चाहिँ युद्ध चाहिँ बन्द गरेर यता शान्ति प्रक्रिया आऊ भन्नु पर्यो। अनि फेरि उसैसँग मिलेर हामीले त्यो राजाको विरुद्धमा लड्नु पर्यो। कांग्रेस बोलियो भने जहिले पनि लोकतन्त्र धरापमा पर्छ। यो चाहिँ नेपाली जनताको अनुभूति हो, अनुभव हो, नेपाली जनताले भोगेको यथार्थ हो यो। अनि चाहिँ तपाईको आज चाहिँ जुन समस्या आज समस्या के हो? आज समस्या कृत्रिम रूपमा सृजना गरेको समस्या हो। सरकार त चलिरहेकै छ, सरकारले चाहिँ आफ्नो चाहिँ काम गरिरहेकै छ। यो सरकारले चाहिँ के अरे लोकतन्त्र लगेर दरबारमा बुझाएको छैन। यो सरकारले के अरे लोकतन्त्र लगेर दिल्ली दरबारमा बुझाएको छैन। अनि कसैले रात मिलिदियो भन्ने जुन चाहिँ आरोप छ नि, गाउँघरमा एउटा उखान छ, जस्तो आफू उस्तै छ्यापो भन्ने। हामी कहिले पनि अरूद्वारा सञ्चालित होइन। हाम्रो आफ्नो चाहिँ के अरे स्वतन्त्रता, आफ्नो स्वाधीनताको कुरा हामीले चाहिँ यो नाकाबन्दीको बेलामा देखाएका छौँ, संविधान निर्माणको बेलामा देखाएका छौँ, अहिले लिम्पियोधुराको चाहिँ काण्डमा चाहिँ हामीले देखाएका छौँ। हामी चाहिँ कुनै चाहिँ के अरे विदेशीद्वारा चाहिँ सञ्चालित पार्टी होइनौँ। हामी कम्युनिस्टहरू देशको लागि सबभन्दा चाहिँ देशभक्तिपूर्ण भावनाका साथ लड्ने सानो सानो कम्युनिस्ट समूहदेखि लिएर चाहिँ यो सबभन्दा ठुलो नेकपा एमाले सम्मको चाहिँ कम्युनिस्टहरू सबभन्दा देशभक्त एमाले कोही छ भने कम्युनिस्टहरू छन्। कांग्रेस छन् कहीँ? कांग्रेस 80 वर्षसम्म चाहिँ कांग्रेसलाई के आरोप लगाउने गर्थे मान्छेहरूले? यो विदेशी दबाब हो भने आरोप लगाउने गर्थे। नेपाल एउटा चाहिँ प्रशासनिक एकाइ हो भन्ने चाहिँ उहाँको नेताहरू होइन। नेपाल एउटा चाहिँ भारतको एउटा प्रशासनिक एकाइ हो कि एउटा स्वतन्त्र मुलुक हो? दुनियाँको चाहिँ 19वटा मुलुकहरू मात्रै छन् स्वतन्त्र भएको, कहिले पनि कुनै विदेशी शक्तिको चाहिँ मातहतमा नपरेको, अधीनमा नपरेको एउटा स्वतन्त्र भएर बाँचेको मुलुक 19वटा मुलुक मात्रै। त्यस्तो स्वाभिमानी मुलुक, त्यस्तो स्वतन्त्र मुलुक नेपाल हो। अहिले चाहिँ इजरायली राजदूतसँग चाहिँ राजदूतावाससँग चाहिँ मुख्यमन्त्रीले डायलग गरेर 1 वर्षमा 200 जना चाहिँ विद्यार्थीहरू चाहिँ इजरायलमा पढ्न पठाउनु पर्यो भनेर भन्यो।
उसले चाहिँ सहमति गर्यो। त्यो हामी 75 सालमा 75 76 पनि सकेनौँ, त्यो 76 77 पनि सकेनौँ। त्यो बल्ल बल्ल यो सालमा चाहिँ हिजो मात्रै मैले त्यो 55 जनाको एउटा ग्रुपको चाहिँ यो ट्रेनिङको उद्घाटन गरेर आएको। 2 वर्ष 400 जना त हाम्रो नोक्सान भइसक्यो। ती 400 जना पुगे भए के हुन्छ, एकजनाले चाहिँ कम्तीमा 10 लाख पनि लिएर आउने 11 महिनामा, सिप पनि सिकेर आउने। त्यो सिकेर आउने सिपले यहाँ चाहिँ व्यवसायीकरण चाहिँ कृषिको व्यवसायीकरणको, कृषिको यान्त्रिकीकरण, कृषिको आधुनिकीकरण के भन्छौँ, बजारीकरण आदि इत्यादिको चाहिँ सैद्धान्तिक ज्ञानहरू चाहिँ लिएर आएपछि उसले यही चाहिँ सञ्चालन गर्ने कुराले र उनीहरूले लिएर आउने कुराले चाहिँ करिब चाहिँ 1 अरबदेखि 1.5 अरबसम्म चाहिँ पैसा पनि आउँछ 5 वर्षभित्र इजरायलको। र सिप पनि लिएर आउँछ र हाम्रो चाहिँ यो कृषिको आधुनिकीकरणले योगदान दिन सक्छ भने थियो। 2 वर्ष केले रोक्यो हामीलाई? हामीले गर्ने भने होइन, तर हामीले 2 वर्षसम्म सुनि सकेनौँ। हाम्रो चाहिँ कर्मचारीभित्र यस्तो खैला बेला भयो होइन। यो सरकारले चाहिँ निजी क्षेत्रसँग, निजी क्षेत्रलाई पैसा दिन सक्छ कि सक्दैन, त्यही माथापाची गर्दा गर्दा 2 वर्ष लाग्यो। हामीले के भनौँ, इन्क्युबेसन सेन्टर हामीले आफै नै बनाइदिनु, उनीहरूको चाहिँ थिएन। त इजरायलीसँग सम्झौता गर्दाखेरि फेरि अरू चाहिँ के अरे हाम्रो कृषि कार्यहरू चाहिँ तालिम दिएको चाहिँ उनीहरूले नमान्ने भयो। उनीहरूले त इजरायलमै पढेर आएको के अरे विद्यार्थीहरूबाट चाहिँ तालिम चाहिँ के अरे प्रशिक्षक उनीहरूलाई बनाउने र उनीहरूले खोलेको चाहिँ कम्पनीमा काम त्यहाँबाट ट्रेनिङ चाहिँ सञ्चालन गर भन्छ उनीहरूले। त्यो चाहिँ उनीहरू के अरे 200 जना चाहिँ इजरायलमा पठाउने कुराको सब के अरे प्राप्त गर्ने हो भने उनीहरूको त्यो शर्तलाई हामीले पालना गर्नुपर्छ। हामीसँग एमयु गरिरहेको छ, तर त्यही चाहिँ संस्थालाई चाहिँ दिने कि नदिने, अनि त्यो चाहिँ तालिम चाहिँ अन द जब चाहिँ ट्रेनिङमा भएका चाहिँ बच्चाहरू चाहिँ सबै खानपिनको सबै जति लाग्छ पैसा, बस्ने खाने पिने सबै व्यवस्था, त्यो चाहिँ प्रशिक्षकहरू सबै व्यवस्था हामीले गरेका छौँ, गर्ने प्रदेश सरकारले गरेका छ। हाम्रो बाबु नानीले 1 पैसा पनि तिर्नु पर्दैन। उनीहरूले त्यहाँ 3 महिना फ्री चाहिँ ट्रेनिङ लिएपछि त्यस पछाडि चाहिँ उनीहरू युरोप के अरे इजरायलमा जाने हो। इजरायलमा त 11 महिना काम गरेर आउने हो, पैसा पनि लिएर आउने हो। तर यही काम त हामीले चाहिँ के अरे कार्यान्वयन गर्न 2 वर्ष लाग्यो। 30 अरबको चाहिँ के अरे अनुदान आउँछ भन्ने चाहिँ चाइनिज गाई काउ फार्म चाहिँ अहिलेसम्म हामीले चाहिँ त्यसको चाहिँ ढोका खोल्न सकेका छैन, त्यसको बाटो तय गर्न सकेका छैन अहिलेसम्म। हामी त्यहीँ अल्झिरहेका छौँ। हाम्रो क्षमता त्यहाँनिर रहन्छ। यसको लागि चाहिँ हाम्रो सबै चाहिँ के अरे कर्मचारीदेखि लिएर मन्त्रीदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर सबै चाहिँ तयार हुनु पर्यो। यो चाहिँ प्रदेश सभाले त्यसको चाहिँ लिगल चाहिँ ब्याकग्राउन्डहरू चाहिँ तयार गरिदिनु पर्यो। हामीले चाहिँ आवश्यकता परेको छ, त्यो काममा चाहिँ हाम्रो छलफल हुनु पर्यो। हामी त्यस्तो गम्भीर खालका चाहिँ प्रश्न जसले चाहिँ करिब चाहिँ 2000 चाहिँ रोजगारी दिन्छ। यहाँ कति धेरै दुधको उत्पादन हुन्छ, एक दिनमा कति सय लिटर चाहिँ उत्पादन हुने गाईहरू यहाँ ल्याउँछन्। यो सबै अनुदानमा उनीहरूले 5-10 वर्षभित्र उनीहरूले सोच्यो हामीलाई नै सुम्पेर जाने हो। त्यस्तो चाहिँ के अरे महत्त्वपूर्ण चाहिँ उसलाई पनि हामीले गर्न सकेका छौँ। यो कति सङ्कट छ हामी। त्यस कारणले यस वर्ष चाहिँ गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले माननीय के अरे सभा मार्फत चाहिँ सबै चाहिँ संसदन प्रदेश सभालाई चाहिँ के जानकारी गराउन चाहन्छु भने गण्डकी प्रदेश सरकारको यो शासकीय क्षमता अभिवृद्धिको सवालमा गम्भीर चाहिँ ध्यान आकर्षण भएको छ। यो चाहिँ गम्भीर चाहिँ के अरे महसुस गरेका छौँ, हामीले गम्भीरतापूर्वक महसुस गरेका छौँ। अब आगामी वर्ष यो 2 वर्षभित्र चाहिँ हामीले यो वर्ष धेरै कुरा आधार तयार गरेर 2 वर्षभित्र हामीले एउटा सरकार हुनुको चाहिँ सरकार हुनुको अर्थ चाहिँ देशलाई, दुनियाँलाई, जनतालाई देखाउनु पर्ने छ। हामीले सबै राजनीतिक दलहरूलाई पनि हामीले चाहिँ त्यो आश्वस्त पार्नुपर्ने छ कि प्रदेश सरकारहरू चल्न सक्छन्। आज चाहिँ तपाईँको संहिताका विरोधीहरूले पनि प्रदेश सरकार चाहिँ चल्दैन, आवश्यक छैन भन्ने प्रश्न उठाइरहेको बेला हामीले आफ्नो क्षमता देखाउनु पर्दैन, आफ्नो औचित्य पुष्टि गर्नु पर्दैन। यो प्रदेश सरकारले आफ्नो औचित्य पुष्टि गर्ने कुरामा चाहिँ यो प्रदेश सभाभित्र गम्भीर छलफल हुनुपर्छ। हामीले कहाँ काम गरिरहेका छौँ, कहाँ चाहिँ के काम कमजोरी गरेका छौँ, त्यो कुरा देखाउनु पर्छ। यो राजनीतिक स्टन्टबाजीको लागि भाषण गर्ने एउटा अलग कुरा हो, तर चाहिँ तपाईँको एउटा चाहिँ साँच्चै नै तपाईँको के अरे आलोचना, कन्स्ट्रक्टिभ खालको आलोचना, क्रिएटिभ खालको आलोचना चाहिएको छ हामीलाई, किन हामी सबै पहिलोपटक काम गर्दैछौँ। यति कुरा प्रदेश सरकारको बारेमा राखेर अहिले केही राजनीतिक प्रश्नहरू पनि उठिरहेछ। त म के भन्न चाहन्छु भनेदेखि हामी चाहिँ संघीयता कार्यान्वयनको चाहिँ एउटा पात्र, संघीयता कार्यान्वयनको पात्रहरू हामी सधैँ चाहिँ नेपाल सरकारलाई या चाहिँ नेपालका ठुला दलहरूलाई या चाहिँ सङ्घलाई मात्रै गाली गरेर पनि पुग्दैन भन्ने महसुस चाहिँ मलाई भएको छ। आफ्नो ठाउँबाट कति काम गरिरहेको छ र अरूलाई मात्रै औँलो देखाउँछ। हामी सधैँ प्रदेश सङ्घ सरकारलाई गाली गरेर चाहिँ हाम्रो दायित्व पुरा भएको हुँदैन। यद्यपि यो गण्डकी प्रदेश सभामा चाहिँ उत्साहका साथ भन्न चाहन्छु, नेपाल सरकार चाहिँ यो के अरे आफ्नै पार्टीको चाहिँ अध्यक्ष, आफ्नै पार्टीको चाहिँ तर्फबाट प्रधानमन्त्री भएर पनि त्यो सरकारको विरुद्धमा संहिता कार्यान्वयन गर्ने सवालमा चाहिँ नेपाल प्रदेश सरकारहरूलाई चाहिँ सघाउने सवालमा, उनीहरूले गाइड गर्ने सवालमा, व्यवस्थापन गर्ने सवालमा, स्थानीय सरकारलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा नेपाल सरकारले जुन चाहिँ तपाईँको प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो आलोचना कङ्ग्रेसको साथीले भन्दा मैले नै बढी गरेको छु। त्यो आलोचना हाम्रो चाहिँ अरू मुख्यमन्त्रीले भन्दा मैले नै बढी गरेको छु। आफ्नो चाहिँ हामी कहिले कहिले भन्छौँ नि मुख्यमन्त्रीको चाहिँ के अरे यो चाहिँ विरोध नेपाल सरकार विरोध मुख्यमन्त्रीको पद धरापमा जान्छ। हाम्रो अहिलेसम्म त्यो संस्कारमा छौँ हामी।
यो मुख्यमन्त्री पद चाहिँ आफ्नो लागि हो भने धरापमा पर्छ, यो मुख्यमन्त्रीको पद चाहिँ प्रदेशको लागि हो, प्रदेशको जनताको लागि हो, सङ्घीयताको लागि हो भने त्यो धरापमा परेर के हुन्छ। तर जुन चिज चाहिँ हामीले गर्न खोज्दैछौँ, मुख्यमन्त्री जुन चिजको लागि काम गर्दैछ त्यो चिजै प्राप्त हुँदैन, त्यो वातावरण बन्दैन भने त्यो मुख्यमन्त्री भइरहनु के अछितो हुन्छ। त्यस कारणले हामीले चाहिँ यो सवालमा चाहिँ नेपाल सरकारले चाहिँ गरेका कमी कमजोरीहरू हामीले पनि सुझाव दिनुपर्ने। कतिपय कुराहरू फेरि के हुन्छ, समन्वय गरेर गयो भने धेरै कुरा प्राप्त हुँदो रहेछ, तर त्यो कुरामा झगडा गरेर राख्यो भने उसले पनि नदिने हामीले नदिने कुरा पनि हुन्छ। यो अनुभव चाहिँ हामीले यो पनि सिकेका छौँ कि यसबाट चाहिँ कतिपय कुरा हामीले समन्वय गरेर धेरै कुरा प्राप्त गरेका छौँ, कतिपय कुराहरू हामीले चाहिँ तपाईँको वाद विवाद गरेर धेरै कुरा प्राप्त गरेका छौँ, कतिपय कुराहरू सैद्धान्तिक रूपमा चाहिँ झगडा गरेर यो चाहिँ एउटा सार्वजनिक चाहिँ खपतको विषय बनाएर पनि हामीले काम गरेका छौँ। त्यस कारणले यसमा चाहिँ हाम्रो कुनै चाहिँ तलमाथि छैन। र मलाई चाहिँ के विश्वास छ भने हामी अहिले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, यो हामीले अहिलेसम्म भन्दै आएको चाहिँ लोकतन्त्र हाम्रो लोकतन्त्र होइन। लिबरल डेमोक्रेसीले नेपालको समस्या समाधान गरेन भने हामी संहितामा गएकै हो। कम्युनिस्टहरूको शासन प्रणालीको एकदलीय चाहिँ शासन प्रणाली चाहिँ चल्दै भन्ने कुरो धेरै अगाडि चाहिँ तपाईँको मदन मण्डलले जनताको बौद्धिक जनता ल्याउँदै भनिसकेको विषय हो। सोभियत सङ्घबाट हामीले पाठ सिकेका छौँ। सोभियत सङ्घको कोल्याप्स डिसइन्टिग्रेसन किन भयो, त्यो आज किन चाहिँ शक्तिविहीन भएर चाहिँ बसिएको छ। त्यस कारणले गर्दाखेरि त्यो चिज सबैबाट सिकेर चाहिँ लोकतन्त्र मूलभूत मान्यता स्वीकार गरेर अघि चाहिँ माननीय चाहिँ जसले भन्नुभयो होइन, नेपालमा चाहिँ कम्युनिस्टहरू बढ्दै गयो, नेपालमा कम्युनिस्टहरू बढ्दै गयो, दुनियाँमा चाहिँ अरू चाहिँ तपाईँको काङ्ग्रेस जस्तै पार्टीहरू, फिलोसफी विश्वास गर्ने पार्टीहरू बढ्दैछन्, कम्युनिस्टहरू घट्दैछन्। नेपालमा कम्युनिस्ट पार्टीहरू बढ्दैछन्, नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको पपुलारिटी घट्दैछ किन? अनि चाहिँ त्यो घट्दै गएको पार्टीले समस्याको समाधान गरेको भए घट्दै जान्छ भन्नुभयो साथीहरूले। यो मुलुकमा चाहिँ कम्युनिस्टहरू चाहिँ समस्याको जड हो भन्नुभयो। मैले यो विषयमा मैले भन्ने कुरा आफ्नो विषय प्रवेश गर्न चाहेको थिएन मैले, तर प्रश्न उठिसकेपछि मैले प्रश्नको उत्तर दिनुपर्छ, किनभने म पनि एउटा दलको नेता हो। त्यो दलको नेताको हैसियतले त्यो एउटा पार्टीप्रति आफ्नो प्रतिबद्धताको हिसाबले म भन्छु फेरि उहाँतिर फर्केर के भन्छु मैले भनेदेखि यो मुलुकमा समस्याको जड नेपाली काङ्ग्रेस हो। यो मुलुकमा चाहिँ सरकार चलाउन असक्षम पार्टी नेपाली काङ्ग्रेस हो। किन? 15 सालमा चुनाव भयो, कति महिना चल्यो काङ्ग्रेसको सरकार। अहिलेको कम्युनिस्टको त 2/3 सरकार होइन, 2/3 नजिकको सरकार मात्रै हो। 69% बढी चाहिँ 2/3 प्राप्त गरेको चाहिँ नेपाली काङ्ग्रेसको सरकार चाहिँ 15-16 महिना पनि चलेन। योग्य भएको भए चलाउँदैन, सक्षम भएको भए चलाउँदैन, चलाएन मात्रै होइन 30 वर्ष उसको नालाकीपनको कारणले, उसको मैमत्ताका कारणले, उसको घमण्डको कारणले राजा मन्त्रीलाई पञ्चायती व्यवस्था लागू गर्ने अवसर मिल्यो। अनि भन्नुहोस् समस्याको जड उहाँहरू कि हामी? फेरि 46 सालमा बौद्ध लाग्यो। 46 सालमा बौद्ध लगाएपछि चाहिँ फेरि हामी चाहिँ पार्टीमा प्रतिस्पर्धा गर्ने भयो। 46 सालपछि नेपालमा फेरि अर्को दोस्रो पटक चाहिँ हाम्रो चाहिँ लोकतन्त्र गुम्यो। दरबारको चाहिँ पटङ्गिनीमा पुग्यो हाम्रो लोकतन्त्र। कसले पुऱ्याएको? मनमोहन अधिकारीले, प्रचण्डले पुऱ्याए, यहाँ चाहिँ माधव नेपालले पुऱ्याए, झलनाथले पुऱ्याए, केपी ओलीले पुऱ्याए, माननीय शेरबहादुरजीले पुऱ्याउनु भयो, नेपाली काङ्ग्रेसले पुऱ्याए। फेरि पनि हामी चाहिँ 62-63 सालसम्म लडाइँ लड्नु पर्यो। युद्ध गरेको पार्टीलाई पनि हामीले चाहिँ युद्ध चाहिँ बन्द गरेर यता शान्ति प्रक्रिया आऊ भन्नु पर्यो। अनि फेरि उसैसँग मिलेर हामीले चाहिँ त्यो राजाको विरुद्धमा लड्नु पर्यो। काङ्ग्रेस बोलियो भने जहिले पनि लोकतन्त्र धरापमा पर्छ। यो चाहिँ नेपाली जनताको अनुभूति हो, अनुभव हो, नेपाली जनताले भोगेको यथार्थ हो यो। अनि चाहिँ तपाईँको आज चाहिँ जुन समस्या हो, आज समस्या के हो? आज समस्या कृत्रिम रूपमा सिर्जना गरेको समस्या हो। सरकार त चलिरहेकै छ, सरकारले चाहिँ आफ्नो चाहिँ काम गरिरहेकै छ। यो सरकारले चाहिँ लोकतन्त्र लगेर दरबारमा बुझाएको छैन, यो सरकारले लोकतन्त्र लगेर दिल्ली दरबारमा बुझाएको छैन। अनि कसैले रात मिलिदियो भन्ने जुन चाहिँ गाह्रो छ नि, गाउँघरमा एउटा उखान छ, जस्तो आफू उस्तै छ्यापो भन्ने। हामी कहिले पनि अरूद्वारा सञ्चालित होइनौँ। हाम्रो आफ्नो चाहिँ स्वतन्त्रता, आफ्नो स्वाधीनताको कुरा हामीले चाहिँ यो नाकाबन्दीको बेलामा देखाएका छौँ, संविधान निर्माणको बेलामा देखाएका छौँ, अहिले लिपुलेख र लिम्पियोधुरोको चाहिँ काण्डमा चाहिँ हामीले देखाएका छौँ। हामी चाहिँ कुनै चाहिँ विदेशीद्वारा चाहिँ सञ्चालित पार्टी होइनौँ हामी कम्युनिस्टहरू। देशको लागि सबभन्दा चाहिँ देशभक्तिपूर्ण भावनाका साथ लड्ने सानो सानो कम्युनिस्ट समूहदेखि लिएर चाहिँ यो सबभन्दा ठुलो नेकपा एमालेसम्मको चाहिँ कम्युनिस्टहरू सबभन्दा देशभक्त कोही छ भने कम्युनिस्टहरू छन्, काङ्ग्रेस छन् कहीँ। काङ्ग्रेस 80 वर्षसम्म चाहिँ काङ्ग्रेसलाई के आरोप लगाउने गर्थे मान्छेहरूले? यो विदेशी दलाल हो भने आरोप लगाउने गर्थे।
नेपाल एउटा चाहिँ प्रशासनिक एकाइ हो भन्ने चाहिँ उहाँको नेताहरू होइन। नेपाल एउटा चाहिँ भारतको एउटा प्रशासनिक एकाइ हो कि एउटा स्वतन्त्र मुलुक हो। दुनियाँको चाहिँ 19वटा मुलुकहरू मात्रै छन् स्वतन्त्र भएको, कहिले पनि कुनै विदेशी शक्तिको चाहिँ मातहतमा नपरेको, अधीनमा नपरेको एउटा स्वतन्त्र भएर बाँचेको मुलुक 19वटा मुलुक मात्रै। त्यस्तो स्वाभिमानी मुलुक, त्यस्तो स्वतन्त्र मुलुक नेपाल हो। त्यो चाहिँ यो मुलुकलाई स्वतन्त्र राख्ने कुरामा चाहिँ हाम्रो चाहिँ अहम भूमिका छ भन्ने लाग्छ मलाई। त्यस कारणले चाहिँ राजनीतिक स्ट्यान्डर्ड लागि जे पनि भन्ने कुरा होइन, यथार्थमा आधारित गरेर भन्नुपर्छ हामीले। यति कुरा राखेर अब अहिले हामी चाहिँ जुन खालको चाहिँ के अरे लोकतन्त्रको कुराकानी गरिरहेका छौँ, लोकतन्त्रमा के हुन्छ? तपाईँले चाहेको जस्तो चाहेको बेलामा चुनाव हो भने त्यो लोकतन्त्र हुने, तपाईँलाई चुनाव चाहिँ बोझ लाग्यो भने त्यो चाहिँ अलोकतन्त्र हुन्छ? दुनियाँमा चाहिँ चुनावको नि अर्थ हुनु पर्यो। यो कुनै राजा महाराजाले सञ्चालन गरेको पञ्चायती चुनाव हो, यो कुनै पञ्चायती शासकले चुनाव गरेको चाहिँ पञ्चायती चुनाव हो जहाँ हामी चाहिँ बलजफ्ती भाग लिँदैछौँ। यो त नेपाली जनताले निर्माण गरेको नेपालको संविधान मुताबिक सार्वभौम जनताले निर्वाचित गरेको प्रधानमन्त्री, उहाँले आफ्नो पार्टीभित्र विवाद भयो, काम गर्न पाइन, सकिएन, काम गर्न दिएन, यस्तो बेलामा चाहिँ उहाँले ट्रायल गर्नुभयो नि संसद चाहिँ यो चाहिँ के अरे पार्टीभित्र यो चाहिँ अवसरवादको चाहिँ पदको चाहिँ सौदाबाजी गरिराख्नुभन्दा म नयाँ चाहिँ के अरे उसमा जान्छु भनेर भन्नुभयो। अदालतले त्यसलाई चाहिँ बेटिक ठहरायो। उहाँको चाहिँ उहाँले गरेको सिफारिस सदर त भएन नि, बदर भयो नि। सदर भएपछि त्यो चाहिँ के अरे चुनावमा जाँदाखेरि चाहिँ अस्थिरता देख्ने शक्तिले अहिले स्थिरता भएको छ, अस्थिरता भएको छ, संसद पुनर्स्थापना भयो। अहिले के खेलमा छौँ हामी? सरकार चाहिँ चलाउने खेलमा छौँ कि नयाँ सरकार गठन गर्ने खेलमा छौँ कि गठन गर्न सकेका छौँ कि त्यो चाहिँ भूमिका निर्वाह गर्न सकेका छौँ कि हामी झगडा गरिरहेका छौँ? हामी त्यो सरकारले चाहिँ कुछ गरिरहेका छौँ? अस्थिरता फिर्याउने काम कसले गरिरहेको छ हामी? त्यस कारणले चाहिँ प्रधानमन्त्रीले भनेको कुरा यसमा चाहिँ सही साबित भएको छ। प्रधानमन्त्रीले के भन्नुभएको थियो? संसद र यो संसदको यो समीकरण रहन्जेलसम्म, पार्टीको यो झगडा रहन्जेलसम्म यो मुलुकको स्थिरता हुन्न, सरकारले काम गर्न सक्दैन। त्यस कारणले नयाँ चाहिँ म्यान्डेटमा जाउँ। जनताले जे म्यान्डेट दिन्छ यो नेपाल कम्युनिस्ट पार्टी त्यो बेलाको सिफारिस गर्दा ताकेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले पद गुमाएर जनताले अविश्वास गरेर दोस्रो दर्जामा झर्यो भने नेपाली काङ्ग्रेस 1 नम्बरमा झर्यो भने त्यो चाहिँ उहाँले चाहिँ सिफारिस गरेको चाहिँ एमाले नै पहिलो नम्बर या चाहिँ के अरे संयुक्त पार्टी नै 1 नम्बरमा हुन्छ भन्ने सिफारिस गरे हो र। जनतामा जाउँ, जनताले जे निर्णय गर्छ त्यही निर्णय गर्ने हो। जनताले जसलाई जित्छ उसले सरकार चलाओस्। यो चाहिँ यो संसदको अहिले जुन खालको समीकरण छ यो समीकरणले राजनीति चाहिँ स्थिरताको चाहिँ प्रत्याभूति गर्न सकेन भन्ने कुरा मात्रै हो नि। त्यो कुरा त अहिले पुष्टि भएको छ। खोइ त सरकार, खोइ नयाँ सरकार बनेको। त्यस कारणले गर्दाखेरि नयाँ सरकार बनाउन पनि नसक्ने, काम गर्नु पनि नदिने। अनि अहिले हामी अब दुईटा पार्टी चाहिँ तपाईँको एक ठाउँमा चाहिँ थियौँ, त्यसलाई फेरि चाहिँ अदालतले फुटाइदिनु पर्ने। हामी कति निरीह छौँ? हाम्रो नेताहरूतिर फर्केर म सम्मान नेताहरूतिर फर्केर भन्न चाहन्छु, हामी कति निरीह छौँ? एउटा चाहिँ तपाईँको के अरे अदालतको एउटा न्यायाधीश भन्दा चाहिँ कति निरीह छौँ हामी? आन्दोलन हामीले हाकेका छौँ कि अदालतले हाकेका छ? हाम्रो पार्टी चाहिँ के अरे रात मिलेको भन्नुभयो। हाम्रो पार्टी त तपाईँको दुईटा पार्टी अलग अलग हुँदाखेरि पनि एउटै चाहिँ मेनिफेस्टो लिएर एउटै चुनाव चिन्ह लिएर चाहिँ उठेको चाहिँ के अरे लडेको पार्टी हो। त्यो चुनाव चिन्ह चाहिँ को बेलादेखि के अरे एउटै चाहिँ मेनिफेस्टोको आधारमा चुनाव चाहिँ लडेको बेलादेखि हाम्रो धेरै चाहिँ के अरे सहकार्य हुँदै थियो नि। यो त कुनै ओभरनाइट चाहिँ भएको चिज थिएन। त्यो चुनाव पछाडि सम्पन्न भइसकेपछि हामी संयुक्त सरकार बनायौँ। संयुक्त सरकार बनाएपछि हामीले के जनतालाई भनेकै थियौँ हामी के अरे एउटै चाहिँ चुनाव चिन्ह लिएर लड्ने भनेको, त्यसमा अलिकति सहमति भएन। चुनाव चिन्ह आफ्नो पनि लगाएका छौँ, एउटै घोषणापत्रबाट लडेका छौँ हामी। तर यो चाहिँ एउटै घोषणापत्र लडेर चाहिँ हामी चुनाव के अरे जितिसकेपछि हामी एक त गर्छौँ भनेर जनतासँग गरेको कबुल पुरा गरेको थियो। यद्यपि त्यसमा चाहिँ हाम्रो पनि बुझाइ के छ भने पर्याप्त होमवर्क भएन, पर्याप्त छलफल भएन, पर्याप्त चाहिँ गृह कार्य नभएको कारणले गर्दाखेरि त्यसमा फेरि के अरे विकृतिहरू विसङ्गतिहरू उब्जिएर चाहिँ अहिले हाम्रो पार्टी फेरि अब अलग अलग भएको छ, डिसइन्टिग्रेट भएको छ पार्टी। त्यसमा हामीलाई दुःख छ। कुरो त यहाँनिर मात्रै हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अहिले चाहिँ हामी जुन ठाउँमा उभिएका छौँ, मैले चाहिँ के अरे फर्केर भन्न खोजेको हामी 5 वर्षको लागि एउटै चुनाव चिन्ह लिएर आएका छौँ। के अरे घोषणापत्रको चाहिँ साबिक माओवादी केन्द्रको घोषणापत्र पनि त्यही हो, साबिक एमाले घोषणापत्र पनि त्यही हो। त्यस कारणले आज पृथ्वी सुब्बा गुरुङले मुख्यमन्त्री भएर चाहिँ निर्वाह कार्यान्वयन गर्ने पनि त्यही घोषणापत्रमा आधारित भएर होला। अझ हरिबहादुर चुमानज्यूले चाहिँ मन्त्री भएर चाहिँ गर्ने पनि त्यही चाहिँ त्यही घोषणापत्र हो। अरू घोषणापत्र छैन नि। जस्तो नेपाली काङ्ग्रेसको आफ्नै घोषणापत्र छ, राष्ट्रिय जनमतको आफ्नै घोषणापत्र छ। त्यतिखेरको नयाँ शक्ति अहिले चाहिँ तपाईँको सङ्घीय जनता समाजवादी पार्टीको आफ्नै घोषणापत्र छ होइन।
त्यो घोषणापत्रै उहाँहरूको चाहिँ अब राजाको पनि आफ्नो घोषणापत्र थियो, सङ्घीय समाजवादी आफ्नो घोषणापत्र, नयाँ शक्ति आफ्नो घोषणापत्र थियो। ती सबै पार्टीहरू एक ठाउँमा मिलेपछि अब उहाँको घोषणापत्र चाहिँ फेरि त्यस्तै खालको छ भन्नु पर्यो हामीले। तिनीहरूको संयुक्त चाहिँ के यो घोषणापत्रले चाहिँ एक ठाउँमा राख्दाखेरि बुझ्नुपर्ने होला हामीले। तर यो अहिलेको उहाँहरूको चाहिँ के अरे कङ्ग्रेसको जस्तो हाम्रो त्यो के अरे यहाँ चाहिँ राष्ट्रिय जनमोर्चा जस्तो आफ्नो चाहिँ के अरे घोषणापत्र त हामीसँग छैन नि। त्यहाँदेखि एउटै घोषणापत्र कार्यान्वयन गर्नको लागि सरकारबाट छोड्नु भने किन? यसले चाहिँ के अरे संहिता कमजोर बनाउँछ भन्ने लाग्छ मलाई। हो यो चाहिँ तपाईँको जतिसुकै संहिता आए पनि हाम्रो कुनै न कुनै रूपमा हामी चाहिँ सङ्घीय केन्द्रीय कमिटीसँग, केन्द्रीय नेताहरूसँग हामी कुनै न कुनै आबद्ध छौँ, कुनै न कुनै रूपमा चाहिँ कमिटी बनाउने हामी बाँधिएकै छौँ। तर प्रदेशका सरकारहरू निर्माण गर्ने कुरामा म यहाँ तपाईँलाई आज यो समाज सभामा एउटा कुरा डिस्क्लोज गर्न चाहन्छु। त्यो भने के भनेदेखि मैले यो गण्डकी प्रदेश सरकारको मन्त्रीमण्डल गठन त गर्दाखेरि नेपाल सरकारको प्रधानमन्त्रीसँग सल्लाह गरिनँ, उहाँसँग इजाजत मागिनँ, म आफैले गठन गरेको हो। त्यसको एउटा उत्तर मैले के दिनु खोजेको, के सन्देश दिनु खोजेको नेपाल सरकारलाई भने प्रदेश सरकारहरू एकपटक चाहिँ आफ्नो पार्टीले चाहिँ संसदीय दलको नेता चुनिसके पछाडि त्यो चाहिँ मुलुकको चाहिँ संविधान कार्यान्वयन गर्ने हो। मुलुकको संविधान कार्यान्वयन गर्ने एउटा चाहिँ मुख्यमन्त्रीले पाएको चाहिँ अधिकार, एउटा चाहिँ नेपाल सरकारको प्रधानमन्त्रीले पाएको अधिकार जे प्रयोग गर्छ प्रधानमन्त्रीले आफ्नो ठाउँमा चाहिँ मुख्यमन्त्रीले त्यही अधिकार प्रयोग गर्ने हो भनेर मैले चाहिँ किन सोचेको उहाँसँग सोधिनँ मैले। त्यो आज मात्रै मैले डिस्क्लोज गर्दैछु। त्यसकारणले एउटै घोषणापत्रबाट चुनाव लड्नेहरूले चाहिँ अलग अलग ठाउँमा बस्नुपर्छ, सत्ता पक्ष प्रतिपक्षमा बस्नुपर्छ, अलग अलग पार्टी हुनुपर्ने। हिजो अलग अलग पार्टी हुँदाखेरि एउटा घोषणापत्र गरायो भने हामीले आज किन छुटिनु पर्यो? तर सँगै के अरे माथिको सरकारको चाहिँ के अरे नेताहरूको निर्णयले गर्दाखेरि हामी चौरादी भएको छौँ भने यसले चाहिँ संहिता कमजोर बनाउँछ। हामी चाहिँ तपाईँको के अरे हाम्रो गण्डकी प्रदेशले एउटा अर्को काम पनि गर्यो, गर्वको काम। कर्णालीले पनि त्यो काम गर्यो। कर्णाली र गण्डकी प्रदेशले आफ्नो चाहिँ प्रदेशका नामहरू गर्दाखेरि माथि चाहिँ नेताहरूसँग चाहिँ सहमति मागेर नेताहरूको चाहिँ व्हिप जारी गरेर चाहिँ हामीले गरे होइन। हामीले चाहिँ लामो चाहिँ छलफल चलाएर गण्डकी प्रदेशै बनाउनुपर्छ, अरू तलमाथिको चाहिँ कुरामा जाँदाखेरि हुँदैन भनेर हामी त्यतिखेर पनि यो चाहिँ यस आफ्नै चाहिँ प्रिरोगेटिभ अधिकार हो गण्डकी प्रदेश सभाको, गण्डकी प्रदेशको चाहिँ के अरे आफ्नो प्रदेशको नाम राख्ने, आफ्नो राजधानी तोड्ने भनेर चाहिँ हामीले त्यो आधारलाई पनि हामीले छोडेका थिएनौँ हामीले। तर अहिले पछिल्लो कालमा चाहिँ बागमती प्रदेशको काठमाडौँबाट निरीक्षण मुताबिक सबै चाहिँ मान्छेहरू चाहिँ अब चाहिँ तपाईँको के अरे ढुङ्गामाथि छातीमाथि ढुङ्गा राखेर भडाल्नु परिरहेछ भन्नुभयो हामीले सुनेका छौँ नि। पार्टीले व्हिप जारी गरिहाल्यो, अब मन परेको छैन तर गर्नु पर्यो। हामी त्यहाँ चाहिँ संहिताको खिलाफमा गएका छौँ। प्रदेशको प्रदेश सभाको चाहिँ सार्वभौम अधिकारमाथि चाहिँ हामीले आफैले ख्यालठट्टा गरेका छौँ। अनि यो चिज चाहिँ हामीले बुझ्नु परेन। यहाँ चाहिँ के अरे लुम्बिनी प्रदेशमा त्यो मिल्ने स्थितिमा थिएन। और नेताहरूले चाहिँ माथिबाट चाहिँ व्हिप जारी गरेर चाहिँ ल चाहिँ तपाईँको भालुबाङमा या चाहिँ के देउखुरीमा भनेपछि बल्ल चाहिँ भयो। हाम्रो जस्तो आफ्नै चाहिँ के अरे प्रदेश सभाको चाहिँ औकातबाट चाहिँ निर्णय गर्ने भने त्यो निर्णय चाहिँ हुने थिएन। त्यस कारण हामीले सुरुको दिनदेखि नै यो संहिताको पक्षधर्ताको चाहिँ रूपमा गण्डकी प्रदेश सरकार, गण्डकी प्रदेश सभालाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर चाहिँ त्यस ढङ्गले हामी चलाउँदै आएको हो। त्यसको बारेमा चाहिँ हामीले धेरै चाहिँ के अरे भित्रभित्र हामीले धेरै केही कठिनाइ पनि खेप्नु पर्यो होला तपाईँको मुख्यमन्त्रीले। त्यो उसँग मात्रै छ विषय छ, त्यो अरूको चाहिँ विषय चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ सबै चिजमा चाहिँ हामीले म फेरि पनि भन्न चाहन्छु त्यसको एउटा लोजिकल एन्ड हुनु पर्यो, राजीनामाको एउटा लोजिकल एन्ड हुनु पर्यो, राजीनामाको एउटा अर्थ हुनु पर्यो। सँग छुट्टिनु यहाँ छुट्टिनुपर्छ भने हामी संहितामा किन गइराख्ने, सङ्घीय प्रदेशको अलग चाहिँ आइडेन्टिटी छ भनेर किन भन्ने पार्टी। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामी किन सरकार चलाउने कुरा त नेपालको संविधान अनुसार हो, पार्टीको विधान अनुसार होइन। जुन बेलासम्म संसदीय दल चाहिँ चल्छ, संसदीय दल चलाउने बेलासम्म त दलको पार्टीको चाहिँ निरीक्षण पनि मान्नुपर्छ हामीले। तर एकपटक चाहिँ तपाईँको त्यो अख्तियार प्राप्त गरिसकेपछि मन्त्रीहरू, मुख्यमन्त्रीहरू, सांसदहरूले चाहिँ नेपालको संविधान मान्नुपर्ने होला नि, पार्टीको विधानभन्दा पनि। अर्थात् पार्टीको विधान अनुसार चल्ने कि मुलुकको संविधान अनुसार चल्ने, मुलुकको संविधान अनुसार चल्नुपर्छ भन्ने कुरो भन्छ। नेपालमा यही कुराको फेरि पनि हामीले छिनोफानो गर्नुपर्छ। त म चाहिँ अनुरोध गर्न चाहन्छु माननीय सभामुखज्यू, नेपाली काङ्ग्रेस होस् या राजामा होस् या चाहिँ जनता समाजवादी होस् या नेकपा एमाले होस् या नेकपा माओवादी केन्द्र होस्, अब यो सबै पार्टीले एउटा छलफल चलाउनुपर्छ। पार्टी र चाहिँ सरकारको बिचको अन्तर्सम्बन्ध कस्तो हुन्छ, पार्टी र सरकारको बिचको अन्तर्सम्बन्ध हामी के अभ्यास गरिरहेछौँ। कम्युनिस्टहरूले चाहिँ तपाईँको उहिलेको चाहिँ एकदलीय चाहिँ शासन प्रणाली भएका मुलुकहरूको अभ्यास खोज्दैछौँ, जहाँ सरकार चाहिँ तपाईँको पार्टीको चाहिँ एउटा चाहिँ छाया मात्रै हुन्छ। हामी आज त्यो अभ्यास गर्दैछौँ। यहाँ हामी चाहिँ बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीमा छौँ। हामी चाहिँ ओपन चाहिँ सोसाइटीमा छौँ। हामी संसदीय प्रणालीको अभ्यास गर्दैछौँ। हामी
त यो अभ्यासमा चाहिँ तपाईँको हामीले एक ठाउँ चाहिँ सङ्घीय लोकतान्त्रिक संसदीय शासन प्रणालीको अभ्यास गर्ने, सरकार त्यस ढङ्गले निर्माण गर्ने, पार्टीहरूको काम गर्ने चाहिँ ठाउँ चाहिँ त्यो हुने, फ्रेमवर्क त्यो बनाउने, डिजाइन त्यो बन्ने, अनि काम चाहिँ हामीले चाहिँ रुसी मोडेलको या चाहिँ अरू मुलुकको मोडेलको काम गर्ने। यहाँ त हुँदा हुँदा काङ्ग्रेसले पनि त्यो मोडेल अपनाउन थाल्यो। पार्टी ठुलो कि सरकार ठुलो भने गिर्जाको पालन ठुलो चाहिँ लडाइँ। त्यही कारणले चाहिँ त्यो मध्यावधिमा जानु पर्यो, काङ्ग्रेसले हार खानु पर्यो। त्यस कारण हामी सबै पार्टीले सिक्नुपर्ने विषय के छ भनेदेखि आजको छलफलको क्रममा अब चाहिँ पार्टीहरूले आफ्नो विधान बनाउँदाखेरि पनि या दल त्याग ऐन बनाउँदाखेरि पार्टी र सरकारको बिचको अन्तर सम्बन्ध कहाँसम्म हो, कति बेलासम्म हो, त्यो छुट्याउनुपर्छ हामीले। अहिले पनि यस्तो विवाद चाहिँ पार्टीको चाहिँ अध्यक्ष र प्रधानमन्त्रीको बिचको विवाद, यहाँ पार्टीको चाहिँ यहाँ पनि पार्टीको अध्यक्ष या चाहिँ तपाईँको विवाद, त्यसले पनि चाहिँ विवादमा रहेर अन्तर्द्वन्द्वमा रहेर चाहिँ त्यो सरकारले चाहिँ तपाईँको राम्रो पर्फर्मेन्स दिनै सक्दैन। पार्टीकै कारणले सरकार चाहिँ अयोग्य चाहिँ साबित हुन्छ। त्यस कारणले यो कुरा पनि हामीले छिनोपानो गर्नुपर्ने विषय हो। आज हामी मुलुक चाहिँ हामीले के चाहिँ कुनै सिद्धान्तको कुरा भइरहेछ र मुलुक आज चाहिँ नेताहरूको इगोको चाहिँ क्राइसिस म्यानेजमेन्ट गर्न नसकेको कारणले चाहिँ मुलुक सङ्कटमा फसिरहेछ। इगो क्राइसिसको कारणले गर्दाखेरि मुलुक सङ्कटमा फसिरहेछ। यो प्रदेश हो भने त्यसको बाछिटा पर्यो आयो आजदेखि, त्यस्तो हो र? हाम्रो प्रदेश सरकार गठन गर्ने चाहिँ कुराले त्यही भन्छ र भन्दैन नि? त्यसको एउटा चाहिँ लजिक के हो त, ऱ्यासनालिटी के हो, त्यसको व्याख्या गर्ने चाहिँ गर्न सक्छौँ हामी? सक्दैनौँ हामी। त्यस कारणले यो चाहिँ प्रणाली यस्तो चाहिँ चिज चाहिँ तपाईँको नेताहरूको इगोको कारणले मुलुकको व्यवस्थामा चाहिँ तपाईँको सङ्कट आउने, मुलुकको चाहिँ प्रणालीमा सङ्कट आउने, हाम्रो सङ्घीय शासन प्रणाली कार्यान्वयनमा चाहिँ सङ्कट आउने कुरा हुनुहुन्छ। यसमा हामीले कुनै न कुनै अब निष्कर्ष खोज्नुपर्छ, कुनै न कुनै समाधान खोज्नुपर्छ। हामीले त्यो काम चाहिँ आफ्नो पार्टीभित्र नै गर्नुपर्छ सबैले, र आफ्नो आफ्नो दलभित्र पनि यस्तो चाहिँ अभ्यासहरू कहिले गर्नुपर्छ होला, छलफल कसरी जाने हामी भन्ने छलफल चलाउनुपर्छ होला। यति कुरा राखेर अन्तिममा यहाँ चाहिँ भ्रष्टाचारको कुराहरू पनि उठ्यो, काण्डेको कुराहरू उठ्यो। म निवेदन गर्न चाहन्छु, फेरि पनि आज मैले चाहिँ तितो कुराहरू धेरै बोल्नुपर्ने स्थिति बनाएको छ। हाम्रो मुलुकमा एउटा प्रश्न उठिरहेछ, त्यो जनताले धेरै चाहिँ गरेर आज म त्यो प्रश्न उठाउन चाहन्छु। माननीय सभामुखज्यू, मैले उठाउन खोजेको प्रश्न के हो? यो मुलुकमा सरकारी ओहदामा बसेर प्रधानमन्त्री मन्त्री भएर सत्ताको दुरुपयोग गरेर, अख्तियारको दुरुपयोग गरेर, आफ्नो अधिकारको दुरुपयोग गरेर भ्रष्टाचार अकुत सम्पत्ति कमाएर करोडौँ रुपियाँ कमाएर सडकका मान्छे करोडपति बनेर मुद्दा परेर अदालतले मुद्दा हराएर अदालतमा चाहिँ जेलमा बसेको चाहिँ चिरञ्जीवी वाग्ले कुन पार्टीको, विजय कुमार गच्छेदार कुन पार्टीको, खुमबहादुर खड्का कुन पार्टीको, गोविन्दराज जोशी कुन पार्टीको, जेपी आनन्द त्यतिखेर कुन पार्टीको? एउटा कम्युनिस्टलाई देखाउनुहोस् अख्तियारको दुरुपयोग गरेर भ्रष्टाचार गरेर जेलमा परेर 5 किलोको माला 15 किलोको माला चाहिँ जेलबाट निस्कँदा कुनै बहादुरी काम गरेर देश बचाएर आएको जस्तो, हजारौं लाखौं जनताको सेवा गरेर आएको जस्तो, कुनै पुरुषार्थ गरेको जस्तो, त्यो कस्तो संस्कार हो तपाईँको पार्टीको? भ्रष्टाचार गरेर, अनियमितता गरेर, अख्तियारको दुरुपयोग गरेर जेल जाने, अनि जेलमा बसेर चाहिँ जेलबाट बाहिर निस्कँदाखेरि चाहिँ 15 किलोको माला लगाएर स्वागत गर्ने, त्यो तपाईँको पार्टी हो, हाम्रो पार्टी होइन। त्यसकारणले चाहिँ आज व्हाइट बडी र न्याय बडीको कुरा उठिरहेछ। म निवेदन गर्न चाहन्छु, व्हाइट बडी र न्याय बडी कसको पालनमा भएको? शेरबहादुर देवजी सम्मान्य प्रधानमन्त्री हुँदाखेरि भएको काण्डहरू नि काण्डहरू। बरु हामीले त्यो काण्डको बेला चाहिँ त्यतिखेर चाहिँ कतिले कहाँ के खायो, कमिसन खायो थाहा छैन। त्यो कमिसन खाएको बापत चाहिँ जे चाहिँ खालको सम्झौता भयो त्यो सम्झौता अनुसारको इन्स्टलमेन्ट सरकारले बरु आजसम्म तिर्नु परिरहेको छ। 2टा न्याय बडी किन्दाखेरिको चाहिँ तपाईँको किस्ता तिर्नु परिरहेको छ, 2टा व्हाइट बडी किन्दाको चाहिँ किस्ता तिर्नु परिरहेको छ। आज हामीले चाहिँ तिर्नु परिरहेको छैन, राज्यले त्यो बोझ तिर्नु परिरहेको छैन। भ्रिगुडमा कागज कारखानाको कुरा उठाउनु भयो उहाँले। आज त कम्युनिस्टको सरकार, नेपाली कङ्ग्रेसले आफ्नो सरकार चलाउने बेलामा चाहिँ सबै गरेका फोहोर कुँडा कर्कट पन्छाउनेमा चाहिँ दिक्क भइरहेछ। उसको धेरै बढी शासन चाहिँ त्यसमा चाहिँ फसिरहेछ, बिताउनु परिरहेको छ। भ्रिगुडी चाहिँ कागज कारखाना गुन्द्रुकको मोलमा, बिरगल चिनी कारखाना गुन्द्रुकको मोलमा, अनि हाम्रो चाहिँ तपाईँको हरिसिद्धि इँटा टाइल कारखाना गुन्द्रुकको मोलमा, उदारीकरणको नाउँमा बाँसबारी जुत्ता कारखाना चाहिँ गुन्द्रुकको मोलमा बेचिएको नेकपा एमाले हो, अरू कम्युनिस्ट पार्टी सरकारमा हुँदाखेरि हो, राप्रपाले हो, नेपाली काङ्ग्रेस सरकारमा हुँदाखेरि उदारीकरणको नाउँमा, निजीकरणको नाउँमा, बजारीकरणको नाउँमा बेच्यायो होइन तपाईँहरूले?
अनि त्यसको चाहिँ आधार समस्या हामीले कति भयो? एउटा चाहिँ कपास कारखाना चाहिँ तपाईँको बुटबल धागो कारखाना चाहिँ दुई क्षेत्रमा जाँदाखेरि कति हजार मान्छेको चाहिँ रोजगारी गुमिएछ, कति हजार चाहिँ कपास हुन्थ्यो अनि किसानको रोजगारी गुमिएछ। त्यसको समीक्षा गर्नुभएको छ तपाईँले? त्यस कारणले गर्दाखेरि यी सबै चिजहरू चाहिँ हामीले जहिले पनि तपाईँको भन्न पाएर पक्का भन्ने होइन। फेरि पनि तपाईँको घामतिर फर्केर थुक्यो भने त थुक त आफ्नै अनुहारमा आइलाग्छ। कहिले पनि त्यस्तो चाहिँ नगर्नुको लागि म अनुरोध गर्न चाहन्छु। हामीले त्यो गरेका छैन। त्यस कारणले गर्दाखेरि आज ललिता निवास प्रकरणको कुरा आउँछ। ललिता निवास प्रकरणमा अहिलेको सरकार सामेल भयो। अहिले सरकारले गरेको एउटा काम मात्रै हो। ललिता निवास प्रकरणमा चाहिँ यो अनियमितता भएको छ, यो चाहिँ तपाईँको अख्तियारको दुरुपयोग भएको छ। त्यस कारण त्यसको छानबिन गर्नु पर्यो भनेर चाहिँ 3 सदस्यीय कार्यदल सागर प्रसाद त्रितालको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेर त्यो कार्यदलले दिएको रिपोर्टको आधारमा आज अख्तियारको प्रमुखै दिपपर्नेश जस्ता मान्छेहरू चाहिँ जेलमा छन्। त्यो जेलमा हालेको कसले हो? तपाईँको सरकारले त होइन। अब अहिले सरकारले चाहिँ त्यो जेलमा हालेको हो। अनि त्यसमा चाहिँ यी मन्त्रीहरू प्रधानमन्त्री पनि सामेल छन् भनेर चाहिँ त्यो कुरा बाहिर निकाल्नेको अहिलेको सरकारले आफ्नो नेताहरू नै पर्या होला। त्यसको कारणले पनि अहिले झगडा चाहिँ कोही ठाउँमा अलिकति झगडा चाहिँ के अरे लाई अलिकति इग्नाइट गर्ने काम चाहिँ भयो होला। यही कुरा हो। तर सरकार अख्तियारले एउटा निर्णय गर्यो। के गर्यो? प्रधानमन्त्री र मन्त्रीहरूको बारेमा मुद्दा चलाउने काम चाहिँ सरकारले नै गरोस्। यो अख्तियारले चाहिँ उनीहरूले चाहिँ गर्न सकेन भनेर भन्यो। किन अख्तियारको ऐनले त्यो भन्यो। अरू चाहिँ त्यसमा सामेल भएको अरू चाहिँ नागरिकहरूलाई चाहिँ उनीहरूले त्यस रूपले चाहिँ जे चाहिँ प्रतिवेदन थियो प्रतिवेदन आज मुद्दा चल्यो। 38 किलोको सुनकाण्डका चाहिँ दोषीहरू कहाँ छन्? आज जेलमा छन्। लु त तपाईँहरूको सरकार भयो बेला कुन चाहिँ सुनकाण्डमा चाहिँ पक्रेर चाहिँ जेलमा परेको छ त्यो अपराधी? अनि आज त्यसैलाई चाहिँ काण्डको चाहिँ सरकार भयो, यो कम्युनिस्टको सरकार, यो एमालेको सरकार। यो त अलि चाहिँ हजम भएन नि मान्यज्यू। हजम हुने कुरा गर्नु पर्यो। त्यस कारणले चाहिँ यस्तो चाहिँ कुराहरू गर्दै जाँदाखेरि हामीले चाहिँ म भन्न चाहन्छु कि यो कोभिडको बारेमा पनि कुरा उठाउँछौँ कहिले कहिले हामी। कोभिडको बारेमा चाहिँ हाम्रो चाहिँ यो सम्मानित सदनको विशेष अधिवेशन बस्यो। प्रमुख प्रतिपक्ष लगायतका चाहिँ साथीहरूले राख्नुभएको कुरालाई सरकारले गम्भीरतापूर्वक लियो। हामीले एउटा साझा सङ्कल्प पनि गऱ्यौँ। कतिपय कुरामा चाहिँ हामीले छलफल चलाएर एउटा निष्कर्षण पुगेका छौँ। र अहिलेसम्म चाहिँ अनुरोध गर्न चाहन्छु, खालि चाहिँ एकजना कुनै मान्छे दुईजना कुनै के भयो त्यो त भयो होला, कमजोरी त्यसो भएको छैन भन्ने होइन मेरो। त्यस्तो महामारी आउने केही संरचना छैन, केही जनशक्ति छैन, हामीले कमसेकम त्यति त गरेको। तर त्यसको सधैँ त्यो कुरा उठाएर हामीले गरेको कुरालाई चाहिँ ढाकछोप गर्न मिल्दैन होला। हामीले जुन दिन चाहिँ तपाईँको गण्डकी प्रदेशको 11 जिल्लामध्ये 10 जिल्ला चाहिँ ग्रिन जोनमा चाहिँ घोषणा गरेका थियौँ। कास्की जिल्ला मात्रै बाँकी थियो। त्यही दिनदेखि चाहिँ फेरि चाहिँ नयाँ सिराबाट चाहिँ कोभिड चाहिँ फेरि चाहिँ आउन थाल्यो, महामारी फेरि चाहिँ बढ्न थाल्यो भन्ने चाहिँ प्रश्न आएको छ। अहिले पनि हामी चाहिँ अरू चाहिँ जिल्लामा चाहिँ कोभिडको बिरामी देखिया छैन हाम्रो। यो कास्कीमा मात्रै बढिरहेछ। कास्की पनि त्यो डरलाग्दो रूपमा चाहिँ जे भाइभाव छ एउटा चाहिँ अन्तर्वार्तामा चाहिँ हाम्रो स्वास्थ्य मन्त्री भन्नुभएको छ। स्वास्थ्य मन्त्रीले के भन्नुभएको छ? जेठमा चाहिँ यो महामारीको चाहिँ प्रकोप अलिक बढ्न सक्छ भनेको छ, बढ्छ भनेको छ। बढ्छ भने उहाँ चाहिँ ग्यारेन्टी दिनु कुनै पनि छैन। त्यस कारणले त्यो बढ्न सक्छ भन्ने चाहिँ आधारमा चाहिँ अब हामी सतर्कता अपनाउनु पर्यो। प्रदेश सरकारले चाहिँ सचेतनता अपनाउनु पर्यो, अभियानहरू सञ्चालन गर्नु पर्यो। नेपाल सरकारको त अभियानै छ कि यो चाहिँ 3 करोडै नेपालीले चाहिँ भ्याक्सिनेसन गराउने चाहिँ भन्ने अभियान छ नेपाल सरकारको। र यसबारेमा चाहिँ हामीले जे कामहरू गरिरहेको छौँ त्यो चाहिँ आफ्नो चाहिँ क्षमतामा सबै बाहिरबाट ल्याउनु पर्ने भयो। हाम्रो मुलुकमा चाहिँ कुनै भ्याक्सिनेसन चाहिँ भ्याक्सिनहरू चाहिँ उत्पादन भएको छैन। त्यसको चाहिँ आफ्नो प्रोटोकलहरू चाहिँ गर्दै ल्याउनु पर्यो। त्यो चाहिँ काम गरेर अहिले चाहिँ जे काम भइरहेछ हामी आज चाहिँ एक खालको चाहिँ निश्चिन्त हुने स्थिति हाम्रो चाहिँ बनिएको छ। र कोभिडकै कारणले चाहिँ हाम्रो त्यो चुनौतीको कारणले गर्दाखेरि हाम्रो धेरै अवसर पनि के मिल्यो भनेदेखि हाम्रा स्वास्थ्यका संरचनाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ विस्तार गर्ने काम, सुदृढ गर्ने काममा चाहिँ यो कोभिडको चाहिँ बाहनामा चाहिँ हामीले धेरै काम गरेका छौँ, धेरै चाहिँ खर्च गरेका छौँ हामीले। त्यो पनि अर्को चाहिँ यो पोस्ट कोभिडको सिचुएसन अब हाम्रो लागि सुखद हुनेछ भन्ने विश्वास छ हामीलाई चाहिँ स्वास्थ्य क्षेत्रमा। यो कामपछि पनि हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्छ होला। त्यसै ढङ्गले अब त्रिवेणी दुम्कीवास नाकाको कुरा छ। यो चाहिँ हाम्रो लाइफलाइनको भनेको छु। अहिले पनि म त्यसैलाई मैले गर्दा नसकेको हो, नगरेको होइन, समस्याबाट भागेको होइन।
हामी धेरै पटक चाहिँ हामी वन विभागको मान्छेसँग पनि बसेका छौँ, वन मन्त्रीसँग पनि बसेका छौँ, वन सचिवसँग पनि बसेका छौँ। अघिल्लो वन मन्त्रीले असहयोग गरेको साँचो हो, वनको सचिवले भन्नुहुन्छ उहाँले चाहनुहुन्थेन, त्यस कारण तपाईँ नभएको। अहिले चाहिँ हामीले चाहिँ के अरे यो वन यो चितवन राष्ट्रिय निकुञ्जको चाहिँ अनन्तनाथ बरालसँग भेटेर उहाँलाई त्यो सबै देखाएर, हामी सबै थियौँ सत्ता पक्ष प्रतिपक्ष, देखेर उहाँले एउटा चाहिँ रिपोर्ट बल्ल दिनुभएको छ, अलिअलि पोजिटिभ रिपोर्ट दिनुभएको छ। युनेस्को चाहिँ के अरे हेरिटेजभित्र, हेरिटेज हो चितवन नेसनल पार्क, र यो युनेस्को हेरिटेजको भित्र चाहिँ बाटो बनाउनु पर्ने भावनाले युनेस्को सहमति पनि लिनु होला। युनेस्कोले जुन खालको चाहिँ संरचना बनाउँछ, जुन खालको मापदण्डहरू चाहिँ बनाएको छ, त्यो मापदण्ड चाहिँ पुरा गरेर चाहिँ कार्यान्वयन गरेर त्यो मापदण्ड अनुसारको चाहिँ संरचनाहरू बनाउनु होला भनेर चाहिँ एक खालको चाहिँ के अरे ग्रिन सिग्नल चाहिँ दिएको छ। अब त्यो आएर चाहिँ तपाईँको फेरि विभागमा आउनु पर्यो, विभागबाट चाहिँ मन्त्रालयमा आउनु पर्यो। त्यो कामको लागि चाहिँ 3-4 पल्ट त म काठमाडौँ गइसकेँ। त्यस कारणले यसमा चाहिँ हामीलाई चाहिँ त्रिवेणी दुखिया छ, नेपाल सरकारलाई हामी दुखे अनुसारको नेपाल सरकारलाई दुखिया छैन। हामीलाई दुम्कीबास चाहिँ के अरे त्रिवेणी सडक चाहिँ धेरै चाँडै चाहिएको छ। मैले यो त नेपालको चाहिँ के बोर्डर, नेपाल र भारतको बोर्डर जोड्ने सडक हो, त्यस कारणले तपाईँलाई नि दुख्नुपर्छ प्रधानमन्त्रीज्यू भनेर भनेको छु। वन मन्त्रीसँग धेरै पटक कुरा भएको छ, तर पनि अहिले पनि लो भइसक्यो, अब चाहिँ के अरे डिपिआर तयार गर्ने चाहिँ चरणमा पुगिसक्यो भन्ने चाहिँ अझै पनि भएको छैन। तर जे होस् अलिकति हरियो बत्ती चाहिँ बलेको छ। यति कुरा राखेर फेरि पनि यो प्रदेश सभाको यो 7औं अधिवेशनको यो चरणमा यो चाहिँ हामीले यो बाध्यता भावनाले चाहिँ के अरे चलाएको कि तपाईँलाई त्यसै लाग्छ? यसपटक चाहिँ हामी विवादमा थियौँ। अस्ति भर्खर हाम्रो विशेष अधिवेशन गऱ्यौँ, हाम्रो चाहिँ के अरे विधेयकहरू तयार भएनन्। तपाईँलाई याद छ कि छैन? कसैले उठाएको छैन। एउटा चाहिँ अधिवेशन त्यस्तो छ हाम्रो, जम्मा एउटा मात्रै विधेयक पास गरेको अधिवेशन पनि छ यो। त्यहाँबाट मैले पाठ सिकेको छु। तपाईँले मलाई कहिले पनि चाहिँ त्यहाँबाट पाठ सिक्नुहोस् भनेर यो चाहिँ रोशनबाट भन्नुभएको छैन। पाठ के सिकेको छु? तयारी गरेर मात्रै कमसेकम 4-5वटा 9-10वटा चाहिँ विधेयकहरू तयार गरेर मात्रै संसदको अधिवेशन बोलाउँ, ताकि हामीले त्यो चाहिँ काम गर्न सकौँ भनेर भनेको छौँ। अहिले हामीले चाहिँ धेरै चाहिँ बल गर्दाखेरि एउटा चाहिँ के अरे आर्थिक दायित्व सम्बन्धी विधेयक छ, एकदमै महत्त्वपूर्ण विधेयक हो त्यो। त्यो विधेयकमा चाहिँ त्यो विधेयक छ। एउटा चाहिँ सञ्चार चाहिँ सम्बन्धी विधेयक छ, एउटा बालबाल हक सम्बन्धी विधेयक छ, अर्को चाहिँ एउटा के अरे निजी फर्म चाहिँ दर्ता गर्ने एउटा विधेयक छ। यसबाहेक चाहिँ हामीले ज्येष्ठ नागरिक विधेयक बनाउनु पर्ने छ, दलितहरूको विधेयक, त्यही समुदायबाट अन्ध अशक्त अपाङ्गता भएको व्यक्तिहरूको विधेयक बनाउनु पर्छ। खास कि सामाजिक न्याय दिनुपर्ने चाहिँ समुदायका मानिसहरूको लागि चाहिँ संरक्षित गर्ने चाहिँ विधेयकहरू हामीले बनाउनु पर्ने छ। त्यो हामीले यही फेरि सक्सेस हुनु। यो 5-6वटा चाहिँ विधेयक तयार भइसकेपछि हामीले चाहिँ फेरि बजेट अधिवेशन सुरु हुन्छ। हामी बजेटको निर्माणको क्रममा लाग्छौँ, त्यसमा छलफलमा लाग्छौँ। त्यस कारणले यसपटक चाहिँ हाम्रो के अरे विधेयक अलिक चाँडै फास्ट ट्र्याकमा गएर त्यो आइरहेको विधेयकहरू पास गरेर चाँडै यसको अन्त्य गरेर फेरि नयाँ अधिवेशन बोलाउने क्रममा चाहिँ जानुपर्छ। त्यो काममा चाहिँ यहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहनुपर्छ भन्ने मलाई लाग्छ। र यसपटक चाहिँ हामीले यो विकासको कुराकानी गर्दाखेरि स्थानीय तहसँगको चाहिँ हाम्रो अन्तर सम्बन्धलाई व्यवस्थित गर्ने कुरा चाहिँ हामीले अलिकति बढी बढाएका छौँ। र यो नयाँ चाहिँ आइजिआर चाहिँ जुन चाहिँ एक्ट आएको छ, इन्टर गभर्मेन्टल रिलेसनको चाहिँ कोअर्डिनेसनको जुन चाहिँ विधेयक आएको छ, त्यो विधेयक अनुसार चाहिँ हामीले स्थानीय तह र हाम्रो बिचको अन्तर सम्बन्धलाई कसरी व्यवस्थित गर्ने, द्वन्द्वलाई कसरी समाधान गर्ने भन्ने बिल पनि हामी ड्राफ्ट गर्दैछौँ। र स्थानीय तहले अहिलेसम्म चाहिँ अब उनीहरूको चाहिँ 4थो वर्ष हो, अब 1 वर्ष मात्रै बाँकी छ। तर धेरै चाहिँ स्थानीय तहले 42वटा स्थानीय तहहरूले अहिलेसम्म आवधिक योजना बनाएको छैन। त्यो आवधिक योजना बनाउनलाई हामीले पिएलजिएसपी कार्यक्रम अन्तर्गत आवधिक योजना बनाउनलाई हामीले सहयोग गरेका छौँ। यो चाहिँ तपाईँको यो सबै चाहिँ यो डिपिआरको चाहिँ मोडालिटी चाहिँ तयार गरेर उनीहरूलाई दिएका छौँ। धेरै महत्त्वपूर्ण कुराहरू जो उहाँहरूले गर्नुभएको छैन। र यो चाहिँ तपाईँको न्यायिक समितिको चाहिँ तालिम दिने कुराहरू, तलका चाहिँ के अरे अध्यक्ष उपाध्यक्षको के अरे भूमिकालाई प्रभावकारी बनाउने कुराहरू, हाम्रो कर्मचारीलाई चाहिँ अन द सर्भिस चाहिँ अन द जब चाहिँ तपाईँको ट्रेनिङ दिने कुराहरू, गण्डकी प्रदेश प्रतिष्ठानले चाहिँ त्यो महत्त्वपूर्ण काम गरेको छ। र गण्डकी प्रदेश प्रतिष्ठान मार्फत चाहिँ हामीले नेपालको एउटा मोडल प्रतिष्ठान हो, त्यो कुनै पनि प्रदेशमा छैन। त्यस कारणले सङ्घको स्थानीय चाहिँ प्रतिष्ठान, स्थानीय चाहिँ पर्यटन प्रतिष्ठान जुन चाहिँ छ जाउले खेलको, त्यसले चाहिँ एउटा हामीले बनाएको जुन चाहिँ तपाईँको रणनीतिक योजना हो, जुन खालको चाहिँ कार्यविधि हो, जुन खालको कार्यनीति हो, त्यो चाहिँ प्रतिष्ठानले चाहिँ सञ्चालन गरेको, र जुन खालको टेक्स्ट बुक चाहिँ तपाईँको पाठ्यक्रम चाहिँ उसले करिकुलम निर्धारण गरेको छ, त्यो चाहिँ करिकुलमलाई चाहिँ उसले देशव्यापी रूपमा चाहिँ वितरण गरेर गण्डकीको मोडेल हो यो मोडेल चाहिँ सबैले यही अनुसार काम गर भनेर चाहिँ दिएको छ। एउटा मोडेल चाहिँ पेश गरेका छौँ हामीले गण्डकी पर्यटन प्रतिष्ठान चाहिँ मार्फत चाहिँ।
र त्यसले चाहिँ हाम्रो चाहिँ 3-4 लट चाहिँ कर्मचारीको चाहिँ व्यवस्था गरिसकेको छ र अरू चाहिँ अन्तर्राष्ट्रिय चाहिँ कम्युनिटीसँग फोरम फेडरेसनसँग हाम्रो चाहिँ त्यो अन्तर सरकारी चाहिँ सम्बन्धहरू कस्तो हुन्छ भनेर चाहिँ 2-3 पटक चाहिँ हामीले चाहिँ छलफल चलाइसकेका छौँ उहाँहरूसँग इन्टरनेसनल चाहिँ विज्ञहरूसँग चाहिँ छलफल चलाएका छौँ त्यसले अरू चाहिँ तपाईँ एसिया फाउन्डेसन लगायतका अरू संस्था पनि काम गरिरहेको छ त्यसले महत्त्वपूर्ण चाहिँ र प्रभावकारी काम गरिरहेको कुरा चाहिँ हामीले यो चाहिँ प्रदेश सभाको यो सम्मानित सदन समक्ष प्रदेश सरकारको तर्फबाट जानकारी गराउन पाउँदाखेरि मलाई चाहिँ एकदमै गर्व महसुस किन भएको छ भनेदेखि यो एउटा मोडेल बन्यो हाम्रो पछि किन हाम्रो गण्डकी प्रदेशको धेरै कुराहरू चाहिँ हामी मोडल चाहिँ पेश गर्न खोजिरहेछौँ मुलुकको सामु र त्यसमध्येको एउटा चाहिँ मोडल यो पनि हो र आगामी दिनमा हामीले यो चाहिँ नयाँ नयाँ मोडलहरू चाहिँ जो चाहिँ हाम्रो सङ्घीय शासन प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन गर्नलाई चाहिन्छ त्यो चाहिँ जरुरी रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मन लागेको छ र यति कुराहरू राखेर मान्य सभामुखज्यू आजको यो गण्डकी प्रदेश सभाको पहिलो बैठकमा 7औं अधिवेशनको पहिलो बैठकमा म के अनुरोध गर्न चाहन्छु भने गण्डकी प्रदेश सभालाई अझ प्रभावकारी बनाऊ सायद चाहिँ हामी जाँदा हाम्रो कार्यावधि सकिँदा नसकिँदा चाहिँ हामी गण्डकी प्रदेश सभाको चाहिँ नयाँ भवन बस्न पाउने हाम्रो कार्यक्रम सञ्चालन गर्न पाउने स्थिति निर्माणको लागि हामी काम गरिरहेका छौँ त्यसमा हाम्रो काम चाहिँ केही न केही ढिलो भएको छ यो पनि म चाहिँ यहाँहरू समस्या जानकारी गराउन चाहन्छु सदन समस्या जानकारी राख्न चाहन्छु र यो चाहिँ सदनको यो सेसनको बैठकहरूलाई प्रभावकारी रूपले सम्पादन गरेर पार्टीहरू बीचको अहिलेसम्मको समझदारलाई चाहिँ अझ व्यवस्थित गरेर सुदृढीकरण गरेर अगाडि बढौँ र एउटा चाहिँ सन्देश सिङ्गो मुलुकलाई दिन हामी सफल बनाऊँ र प्रभावकारी ढङ्गले चाहिँ कानुनहरू निर्माण गर्ने कुरामा यसले आफ्नो भूमिका निर्वाह गर्न सकौँ यो कुरामा यो प्रदेश सभाको सफलताको शुभकामना व्यक्त गरेर म आफ्नो बानी टुङ्गाउँछु धन्यवाद माननीय सदस्यहरू अब यो बैठक 2077 साल चैत्र 26 गते दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।